welcome back students this is fundamental unit of life chapter uh, this is part 2 of this chapter biology class 9 <coughs> till now we have understood about uh, fundamental unit of life cells different types of cells shapes of cells and uh, uh, those type of things we have understood now सेल चाहिँ के केले बनिएको हुन्छ बेसिकली तिनवटा चिजले बनिएको हुन्छ प्लाज्मा मेम्ब्रेन न्युक्लियस एन्ड साइटो प्लाज्म अब प्लाज्मा मेम्ब्रेन चाहिँ के हो भन्दा चाहिँ एउटा चाहिँ कभरिङ जस्तो डल्लै सेललाई एउटा कभर कभर जस्तो त्यसले बनाउँछ र त्यही कारणले चाहिँ अरू एक्सटर्नल इन्भाइरोमेन्टदेखि अलग राख्छ प्लाज्मा मेम्ब्रेनको काम चाहिँ त्यो अब प्लाज्मा मेम्ब्रेनको अर्को काम चाहिँ के हो भन्दाखेरि चाहिँ अब एक त फर्स्टवाला प्रोटेक्सन भएको है धेरैवटा सेल छेउछेउमा बसेको हुनसक्छ एउटा सेलदेखि अर्को सेललाई अलग राख्ने काम एउटा भइगयो या त छेउको सेल हो भने बाहिर बाहिर दुनियाँदेखि अलग राख्ने कभरिङ काम चाहिँ प्लाज्मा मेम्ब्रेनले गर्छ फर्स्ट वान सेकेन्ड वान इज प्लाज्मा म्याम्ब्रेनको चाहिँ एउटा क्यापेबिलिटी हुन्छ के क्यापेबिलिटी भन्दाखेरि चाहिँ के चिज भित्र जाने त्यो सेलभित्र के चिज चाहिँ आउनु नदिने गेट किपर जस्तो सो प्लाज्मा मेम्ब्रेनलाई चाहिँ हामीले त्यही कारणले सेलेक्टिभ पर्मिएबल मेम्ब्रेन भन्छ मेम्ब्रेन भनेको कभरिङ पर्मिएबल भनेको आउनु जानु दिनु पर्मिसन जस्तो सेलेक्टिभ भनेको सेलेक्टिभ चिज मात्रै कुन चाहिँ चिज चाहिँ भित्र जानुपर्ने हो कुन चाहिँ चिज चाहिँ बाहिर जानुपर्ने हो कुन चाहिँ जानु हुँदैन कुन जान। जानु जानु जान। जान। दिनुपर्छ त्यो चाहिँ डिसाइड गर्छ प्लाज्मा मेम्ब्रेनले प्लाज्मा मेम्ब्रेनको एउटा मोडल छ मोडल कस्तो खालको भन्दा चाहिँ त्यसको स्ट्रक्चर कस्तो छ भनेर एउटा मोडल दिएको छ त्यो मोडलको नाम हो फ्लुइड मोजाइक मोडल इट्स भेरी इम्पोर्टेन्ट है फ्लुइड मोजाइक मोडल कस्तो हुन्छ भनेर ड्रइङहरू पनि आएको छ एक्जामतिर सो यो याद राख्नु पऱ्यो फ्लुइड मोजाइक मोडलले चाहिँ एक्सप्लेन गर्छ स्ट्रक्चरको बारेमा प्लाज्मा मेम्ब्रेनको फ्लुइड मोजाइक मोडलले चाहिँ मोडलमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ तिनवटा कम्पोनेन्ट लिपिड प्रोटिन र कार्बोहाइड्रेट यो प्रोटिन र कार्बोहाइड्रेट धेरैजनाले सुनिसकेको छ क्लास सिक्सदेखि नै सुनेको होला लिपिड सायद नसुनेको हुनसक्छ सा, लिपिड भनेको चाहिँ एक प्रकारको फ्याट नै हो फ्याटलाई लिपिड पनि भन्छ फ्याट भनेको बोसो या त तेल त्यस्तो चिजहरूलाई हामीले फ्याट्स भन्छौँ सो लिपिडले बनिएको हुन्छ प्रोटिनले पनि बनिएको हुन्छ र कार्बोहाइड्रेटले पनि बनिएको हुन्छ सो यिनीहरूले डिसाइड गर्छ कि प्लाज्मा इमेम्ब्रेनभित्र यानि कि सेलभित्र चाहिँ के के आउनुपर्ने त्यो प्लाज्मा मेम्ब्रोइनको स्ट्रक्चरभित्र यो तिनवटा चिज हुन्छ र यिनीहरूले डिसाइड गर्छ चा, सेलभित्र चाहिँ के जानु के नजानु भनेर अब लिपिडको बारेमा लिपिड पनि दुई खालको दुई दुई खालको लिपिड चाहिँ प्लाज्मा मेम्ब्रोइनमा हुन्छ एउटा <coughs> चाहिँ भयो फोस्फो लिपिड अर्को चाहिँ भयो कोलेस्ट्रोल फोस्फो लिपिड सुनेको छैन कोलेस्ट्रोल त पुरा सुनेको होला कोलेस्ट्रो बढेछ भनेर धेरैजनाले सुनेको होला तर त्यो मान्छेको कोलेस्ट्रोल भइगयो है यहाँनिर हामी एज अ होल डल्लै अर्ग्यानिजमको बारेमा कुरा गर्दैछौँ अलग अलग स्पेसिजहरूको बारेमा सबै एज इन इन जेनरलको कुरा गर्दैछौँ सो फर्स्ट फोलिपिड जुन छ फर्स्ट फोलिपिड चाहिँ यस्तो खालको लिपिड जसमा चाहिँ ग्लिसोरोल दुईवटा फ्याटी एसिड र फर्स्फेट यो तिनवटा मिलेर चाहिँ फर्स्ट फोलिपिड बनिएको हुन्छ र यसले चाहिँ एउटा मेम्ब्रेन बनाउने मेन काम मेम्ब्रेन बनाउने बार बनाउने कभरिङ गेट बनाउने काम चाहिँ यसको सो so, भित्र जानु दिनु या त बाहिर निस्किनु नदिनु त्यो काम चाहिँ फर्स्ट हुन्छ र कोलेस्ट्रोल यो चाहिँ कोलेस्ट्रोलले चाहिँ अलिकति फ्लुइडिटी अलिकति चिप्लो बनाइदिन्छ है र त्यहाँनिर अलिकति मुभमेन्ट भइरहोस् भन्ने खालको वातावरण बनाइदिन्छ न प्रोटिन प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन यताउता सार्ने यहाँदेखि सेलदेखि बाहिर अर्को सेलमा पुर्याउने या त दुइटा सेलको बिचमा राखिदिने या त अर्को सेलबाट यताभित्र ल्याउनु छ भने त्यो चाहिँ प्रोटिनहरूको काम हुन्छ ट्रान्सपोर्टेसन गर्ने कार्बोहाइड्रेट चाहिँ ती छेउछाउ साइड साइड मेम्ब्रेनहरू ब बसिरहेको हुन्छ त्यो त्यसै बसिरहेको हुन्छ एज अ प्रोटेक्सन जस्तै पाराले बसेको हुन्छ कार्बोहाइड्रेट चाहिँ यो चाहिँ हो प्लाज्मा मेम्ब्रेनको स्ट्रक्चर यहाँनिर यु क्यान सी ग्लाइकोलिपिड फस्पोलिपिड कोलेस्ट्रोल है अलग अलग चिजहरू यहाँ प्रोटिनहरू छ so, सो यो सबै लिपिड भन्ने बित्तिकै फ्याट भनेर बुझ्नु पऱ्यो क्रो uh, कार्बोहाइड्रेट भनेर त सबैलाई थाहा भएको कुरा हो है र प्रोटिन इज डिफरेन्ट सो यो तिन खालको चिज मिलेर प्लाज्मा मेम्ब्रेन बनिएको हुन्छ न सब्सटेन्सहरू चिजहरू खानेकुराहरू या त वाट एभर थिङ्स त्यसको वेस्ट प्रडक्टहरू त्यो सेलदेखि बाहिर जानु या भित्र आउनु कसरी हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट वी टेक अप अक्सिजन एन्ड कार्बन डाइअक्साइड अक्सिजन हरेक सेललाई चाहिएको हुन्छ सेलभित्र अक्सिजन जानु पर्यो त्यहाँदेखि त्यो कार्बन डाइअक्साइड बनेर बाहिर निक्लिनु पऱ्यो यो सबै चाहिँ सेलमा हुन्छ र यो डिसाइड गर्छ प्लाज्मो मेमोरेन्टी र यो एउटा यस्तो प्रोसेस हुन्छ त्यसलाई भन्छ डिफ्युजन डिफ्युजनले चाहिँ चाहिने भित्र आउने बाहिर जाने तर कुन चाहिँ चिज बाहिर जानु भित्र जानु या त निस्किनु या त भित्र जानु चाहिँ कुन चाहिँ चिजले डिसाइड गर्छ भन्दा प्लाज्मा कुन चाहिँ प्रोसेसले भन्दा चाहिँ डिफ्युजनले कसरी भन्दाखेरि चाहिँ डिफ्युजनले डिफ्युजन भनेको चाहिँ के हो भन्दा चाहिँ यस्तो प्रोसेस जसमा चाहिँ ग्यासहरू कुनै पनि ग्यास छ त्यो ग्यास चाहिँ कस्तो हुन्छ तिमीहरूले याद गरेको होला हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनपट्टि जानु खोज्छ एउटा ठुलो रुममा कुनामा मैले आगो बाले त्यहाँ एउटा धुवाँ निस्किँदैछ बाक्लो धुवा छ तर त्यो धुवा चाहिँ त्यहीँ बसिरहनु खोज्दैन अलिकति खुल्ला जग्गामा जानु खोज्छ जहाँनिर धुवा छैन त्यता जानु खोज्छ यानि कि त्यहाँ कन्सन्ट्रेसन कम्ती छ कन्सन्ट्रेसन कम्ती भएको ठाउँमा धुवाँ कम्ती भएको ठाउँपट्टि त्यो धुवा बाक्लो धुवा त्यहाँ जान्छ र जानु खोज्छ जान्छ पनि यो प्रोसेसलाई नै डिफ्युजन भन्छ सो ग्यासहरू चाहिँ हायर कन्सन्ट्रेसन बाक्लो जग्गाबाट चाहिँ पत्ला जग्गामा जानु खोज्छ त्यसलाई हामीले डिफ्युजन भन्छौँ एउटा इक्जाम्पल अझै दिन चाहन्छु दुईवटा ट्याङ्की छ त्यो दुईवटा ला ट्याङ्कीलाई फेदमा हामीले जोडिदिएको छौँ पाइपबाट जोडिदिएको छौँ यताको पानी उता जानु सक्छ अरे सपोज तर बिचमा मैले बिरको एउटा एउटा ट्याप लगाइदिएको छु बन्द गर्ने त्यहाँ लगाइदिएको छु अरे चाबी लगाइदिएको छु अरे सो राइट साइडको ट्याङ्कीमा चाहिँ फुल पानी छ लेफ्ट साइडकोमा पानी कम् एकदमै छैन या त कम्ती छ भने चाहिँ पानी कताबाट कता जान्छ भन्दाखेरि चाहिँ हायर कन्सन्ट्रेसन यानि कि ज्यादा पानी भएकोबाट चाहिँ कम्ती भा बा, भा पानी भएकोपट्टि जान्छ र so, यही प्रोसेसलाई यस्तो प्रोसेसलाई चाहिँ हामीले डिफ्युजन भन्छ र डिफ्युजन चाहिँ सलिडमा पनि हुन्छ लिक्विडमा पनि हुन्छ र ग्यासमा पनि हुन्छ यानि कि हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनपट्टि जाने प्रोसेसलाई चाहिँ डिफ्युजन भन्छ चा, तर डिफ्युजन चाहिँ ज्यादातर ग्यासमा हुन्छ जस्तै यहाँनिर अहिले हामी कुरा गर्दैथ्यौँ अक्सिजन र कार्बन डाइअक्साइड कहाँ बेसी छ बेसी बन्यो सेलभित्र बेसी बनियो भनेपछि बाहिर निस्किहाल्छ सेलभन्दा बाहिर बेसी छ भने भित्र पसिहाल्छ तर त्यो भित्र पस्नु दिनु चाहिँ फेरि प्लाज्मा मेमोनेट दिन्छ जानु दिनु कि नदिनु त्यसले डिसाइड गर्छ ए यो हामीलाई चाहिँदैन भने पस्नु पाउँदैन सो त्यसरी सेलको सेलभित्र र बाहिरको इन्भाइरोमेन्टमा ग्यासेस एक्सचेन्ज त्यसरी हुन्छ सो थ्याङ थ्याङ्क यू दिस इज द कन्क्लुजन अफ सेकेन्ड पार्ट देयर आर मोर पार्ट्स टु स्टडी नेक्स्ट विक आई विल बी सेन्डिङ दोज पार्ट्स थ्याङ्क यू